मेरो बालकालदेखि नै तिनीहरूले मलाई धेरैचोटि कष्ट दिएका छन्। इजरायलले अब यसो भनोस्, मेरो बालकालदेखि नै तिनीहरूले मलाई धेरैचोटि कष्ट दिएका छन्, तापनि तिनीहरू ममाथि विजयी भएका छैनन्। हल्लीहरूले मेरो पिठ्यौमा जोते, तिनीहरूले आफ्ना सियाहरू लामा लामा पारे। परमप्रभु धर्मी हुनुहुन्छ, उहाँले दुष्टहरूका डोरीहरू काटेर टुक्रा टुक्रा पार्नु भएको छ। सियोनलाई घृणा गर्नेहरू सबै शर्ममा परुन् र पछि हटेर जाउन्। तिनीहरू घरका छानाहरूको घाँस जस्ता हुन्, जो बढ्नुभन्दा पहिल्यै ओइलाइहाल्छ, जसले घाँस काट्नेको मुट्ठी भरिँदैन, न त बिट्टा बाँध्नेको अङ्गालो भरिन्छ, न त त्यहाँबाट भएर जानेहरूले नै परमप्रभुको आशिष तिमीहरूमाथि रहोस्। हामी तिमीहरूलाई परमप्रभुको नाममा आशिष दिन्छौँ भन्छन्।